त्रिपुरा मन्दिरबाट डेढ घण्टा हिँडेर माथि लागेपछि हामी डोल्पा जिल्लाको अर्को एकदमै धार्मिक स्थलमा पुग्छौँ र यो सुन्दर बस्तीको नाम रहेको छ छला मस्तो। आम जनतामा लोकप्रिय नभए पनि दैनिक 100-150 भक्तजनहरूको उपस्थिति रहने यस ठाउँमा जम्मा 95 घर रहेका छन्। आफ्नै धुनमा बस्ने रमाउने यो गाउँ बाहिरी संसारको भौतिकवादले कुनै पनि किसिमको प्रभाव पार्न सकेको छैन। सहरमा बसेर ल्यापटप मोबाइलको स्क्रिनमा यो हेर्दै हुनुहुन्छ भने अचम्म नमान्नुहोस्। बाहिरी संसारको प्रभाव नपरे पनि यस ठाउँका मानिस निकै खुसी, स्वस्थ र सुखी छन्। अतिथि देवो भव, अर्थात् पाहुना नै भगवान हो भन्ने भनाई त हामीले सुनेकै नै छौँ, तर यस भनाइको वास्तविक चित्रण भने छला मस्त पुगेरै थाहा हुन्छ। भक्तजनहरू सबैलाई निशुल्क रूपमा खाना र बसन दिने चलन सुन्दा हामी पुँजीवाद समाजमा रुमालिएकाहरूलाई अलिकति अचम्म पनि पक्कै बनायो। बच्चादेखि वृद्धसम्म सबै खेतीपातीमा लाग्ने र खेतीपातीले नै पुग्ने भएकाले यहाँ कुनै पनि किसिमको व्यापार व्यवसाय हुँदैन। वैशाख पूर्णिमा, श्रावण पूर्णिमा, भदौ पूर्णिमा र दशैं पूर्णिमाका दिन माथिल्लो थानमा हजारौं भक्तालुहरू आए पनि सबै पूजा समयमै सक्ने पनि यस ठाउँको एक रात बस्नै पर्ने अर्को विशेषता।